एसिड आक्रमणका पीडितहरूको कथा प्रस्तुत गर्ने क्रममा आज हामी फेरि अर्की पीडित बसन्ती परियारको कथा लिएर आएका छौँ बसन्तीमाथि एक वर्ष अगाडि दुई हजार पचहत्तर साल असोज आठ गते नबलपरासीमा एसिड आक्रमण भएको थियो उनको घाउ अझै सुक्ने क्रममै छ अनुहारको घाउ भरिन अझै केही समय लाग्ने भए पनि मनलाई दह्रो बनाइरहेकी छन् उनी सुनौ उनै बसन्तीको पीडा उनकै शब्दमा मेरो नाम बसन्ती परियार हो नलपरासी म बस्छु अहिले हाल चाहिँ काठमाडौँ एसिट अटक भएको त लगभग एक वर्ष भयो अगाडि त अब खै के गर अगाडि बढ्ने सरकारले केही गरेको छैन अब केही जब दिने केही के के पैसाहरू लगरी गरे पो अब अगाडि बढ्ने हामी पीडित मान्छे त्यही माथि रोगी त्यही माथि यस्तो मै कसरी बढ्ने भन्ने त अब अगाडि त त्यस्तै हो दुःख सुख गरेर नि अगाडि बढ्ने भिन्नता त धेरै भिन्नता हुन्छ नि अब एउटा एसिड भएपछि र आकृति मान्छेले हेर्नु नजरिया र पहिला नभएकोमा हेर्ने नजर फरक भइहाल्छ नि होइन त्यो बेलामा नराम्रो लाग्छ मान्छेले हेर्दाखेरि कुनै बच्चाहरूले आफूलाई मलाई फेरि बच्चाहरू एकदम राम्रो लाग्ने होइन बच्चाहरूले बोलाउँदा के गर्दाखेरि पनि आफूलाई लुक्नु पर्ने अवस्था नराम्रो आफूलाई यस्तो भएर अरूलाई नराम्रो भन्नु उस लाग्छ नराम्रो लाग्छ अरूले कसैले कटै भन्दा पनि कस्तो नराम्रो लाग्छ अब कसैले ए छ्या भन्दा ओहो भन्दा त त फेरि नराम्रो भइहाल्छ मनमा दुःख लागिहाल्छ नि के भयो भन्दाखेरि त अब भएको तथ्य कुरा त बताउनै परेन ए सिट भन्नु भन्दाखेरि हो ए भन्नुहुन्छ कसैले मुख मुडेर जानुहुन्छ जा, कसैले चाहिँ जा हो यस्तो अघि गर्नुपर्छ हिँड्नु भयो तपाईँलाई राम्रो हो के के भन्नुहुन्छ त्यस्तै हो अब हस्पिटलमा जाँदा आफू जस्तै देख्दाखेरि त्यतिखेर मन आफै आफसम्म सम्हालिन्छ होइन अनि त्यही माथि मम्मी बहिनीहरूले सपोर्ट गर्दाखेरि त्यतिखेर नि सम्हालिन्छ अनि अनि दृष्टिबिन हुने मान्छे त बचे हो होइन त के भएर भन्ने मम्मीहरूले कुरा गर्दा बहिनीहरूले कुरा गर्दा चाहिँ त्यतिखेर आफै मन सम्मान दिन्छ त्यही नै अब कसरी सामानले आफ्नो मन आफै सम्हाल्नु पऱ्यो भन्दा भन्दा पनि बाबु नानीको लागि भए पनि सामान लिएकै छु सम्हाल्नु नै पर्यो पहिला त डराउनु डराउँथेँ नजिकै आएन त्यतिखेरको कुरा त एकदम म त कस्तो उही छोराछोरीको लागि नै मेरो आत्मबल गराएर नि त्यहाँ सामान आएँ होइन त्यसपछि देख्दाखेरि बिचमा चाहिँ अलिकति नराम्रो फिल भइरहेको थियो अनि बाबुले चाहिँ मम्मी भन्दा नानी त आउँदै आएन सानो थियो के अरे नानी बाबु नानी त अहिले नौ वर्षको भयो नौ वर्ष अहिले दस वर्षको त भइसक्यो नौ वर्षको हुँदाखेरि नानी चाहिँ आउँदै आएन होइन अझै पनि सँगै त सुत्छ तर बाहिर जाँदा जाऊँ न मम्मी भन्छ बाथरुम जाँदा अथवा होमवर्कसम्म उता पल्लो कोठामा अल्लो कोठामा आउँदाखेरि जाऊँ न मम्मी भन्दाखेरि मन मलाई यस्तो देखेर मलाई जब घटना भइसक्यो नि त्यस्तो भइसकेपछि त्यस्तो भयो कि नानीलाई डराउने भयो त्यतिखेर चाहिँ नराम्रो फिल लाग्छ आफू यस्तो हुँदाखेरि पनि बच्चाको लागि बच्चालाई सुधा मैले नै उयो गरेँ कि जस्तो लाग्छ असार पर्यो जस्तो लाग्छ नराम्रो लाग्छ तर अचल आजभोलि चाहिँ त्यस्तो भन्दैन बच्चा तेल लगाइदिन्छ आम औषधी हालिदिन्छ नानीले राम्रै गर्छ आजभोलि चाहिँ नराम्रो लाग्छ अब जस्तै अरू बेला त मन बुझ्छ होइन अब चाडपर्वहरू आउँदा दसैँ तिहारहरू आउँदा होइन साथीभाइ दिदीबहिनीहरू होइन हिँड्दा ऊ गर्दाखेरि आफूलाई पनि त मन लाग्छ होइन बच्चाहरूसित मम्मी यो लगाइदिएँ मम्मी यो लगाऊँ मम्मीले यस्तो गर्नुहुन्थ्यो मम्मी यसो भन्दाखेरि मन अलिकति त खिन्नै लाग्छ त्यही नै परिवारले बुझ्ने कुरा पर पर परिवार हो चाहिए, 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 शीर्मान आले, शीर्मान आले यो त कस्तो हुनुपर्छ यस्तो बेला पनि कस्तो बोल्नुपर्छ भन्ने त परिवारले नै हो तर चाहिँ अहिले चाहिँ मलाई चाहिँ माइतीबाट सपेट नै छ मामा माइज्यू मामा के अरे बहिनी मम्मीहरू अनि श्रीमानहरूले श्रीमानले पनि एकदम राम्रै गर्नुहुन्छ होइन घरमा बसेर अब बच्चाहरूलाई यो गर यो न यो गर भने नै त्यही ठिकै छ मेरो लागि भन्नुहुन्छ अरे के भन्ने केही नै भन्नु अब मनमा त के के छ कसो छ उहाँहरूले नै थाहा होला होइन तर पनि मेरो अगाडि चाहिँ केही चाहिँ भन्नुभएको छैन अहिलेसम्मलाई पहिलो कुरो सम्झिनै चाहन्न मैले त्यसको वरिपरिको त्यसको तँ समाजमा पनि नबसोस् सरकारलाई नै मैले त्यही भन्छु कि जब असिज गरेँ भने तँ गाउँबाट निकाल होस् होइन तँ भन्न चाहन्छु त्यसलाई कडाभन्दा कडा नै सजाय दिन चाहन्छु अब सरकार हाम्रो सरकार त अब ऊ छैन होइन जो मिडियाहरू आए पनि सोध्नुहुन्छ जानुहुन्छ तर कारवाही दोषीलाई कारबाही त छैन निर्दोषी नै ऊ छ पीडाको मान्छेलाई पीडै छ होइन अब त्यही भन्न चाहन्छु त्यसलाई कडाभन्दा कडा सजाय दिने जस्तो आफूले गरा त्यस्तै नै एउटा दुइटालाई सडकमै लिएर नै खनाइदिने बेस्ट त्यही भन्न चाहन्छु सरकारलाई नै मैले अब सर अब एसिड किन्न उपलब्ध नहोस् होइन जब छपछपै चाप पाइँदो रहेछ सरकारले बन्दी गर्नुपर्ने लाग्छ यो यो कुरामा त एउटालाई सडकमै लिएर एसिड नै खनाइदिएर अनि त्यसलाई सजाय पनि दिने जन्म कैद पनि अनि त्यसले क्षतिपेती पनि गर्ने अनि त्यसो गरिसकेपछि समाजमा फेरि अर्को घटनाहरू आउँदैन किनकि त्यो मान्छेले सोचोस् कि मैले यसको रूप बिगारेँ तर बिगारेर पनि सरकारमा गइसकेपछि कानुनमा गइसकेपछि हामीलाई पनि गर्छन् तर यस्तो नगर्नु होला भन्ने चाहिँ हुन्छ कि एउटा दुइटालाई गऱ्यो भने मलाई त्यहाँ त्यो जस्तो त्यो चाहिँ गरे हुन्थ्यो जस्तो लाग्छ हटाउनको लागि पीडा पढ्दाखेरि सरहरूसित मिसहरूसँग प्रत्यक्ष गएर कुरा गर्नु मन लाग्छ मेरो बच्चाले पढेन पहिलाको दिनहरू पनि त गएर भनिन्थ्यो अहिलेको अहिले एक वर्ष हाल पन्ध्र महिना जति हुन लगाइसक्यो होइन त्यो नभन्दा चाहिँ राम नरामाइलो लाग्छ मेरो बच्चाको भविष्य अनि त्यही हो कहिले श्रीमानलाई जानु नजानु भन्नुपर्छ चा, बच्चाहरू यस्तो भयो स्कुलमा गएर भन्नुपर्छ कहिले मम्मीहरूले मम्मी त नजिक हुनुहुन्छ मम्मीलाई पठाउँछु अब त्यस्तै हो त्यो चाहिँ नराम्रो दुखी लाग्छ आफ्नो मान्छेसित बोलाउन जाँदाखेरि चाडपर्वमा यताउति बोलाउँदाखेरि मलाई लिउनै आउनुपर्छ होइन पहिलाको दिनहरूमा बच्चाहरू बोकेर सँगै गइन्थ्यो अहिले चाहिँ आयो भने अब ढिलो चाँडो उनीहरूको नि काम हुन्छ होइन आयो भने जाने हो नआयो भने त्यही समस्या लाग्छ र एउटा आँखाले कम देख्छु उपचार mm. गर्दैछु देख त्यसको लागि अब ऋण खोज्दै आउनुपर्छ काठमाडौँको ठाउँ पहिलो कुरो मान्छेले उसको व्यवहार उसको बोली उसले हेर्दैन पहिलो कुरो सुन्दरता र नि हेर्छ नि होइन पछि गएर उसको के कस्तो छ त त छुट्टै कुरो हुन्छ तर पहिलो हेर्ने सुन्दरता नै हो नि अब पसल जाँदाखेरि पनि सुन्दरता नै हेरेर ना ना अब होइन नरिसानीमा चाहिँ अब सुन्दरता राम्रै छैन भने हेर्न पनि चाहन्न ल लल छैन छैन भने झर्किन्छ होइन डराउँछ झर्किन्छन् सुन्दरतै छ भने ल दिदी बस्नुहोस् लनुहोस् होइन यताउति भन्ने हुन्छ पसलहरूमा हिँड्दाखेरि पनि सुन्दरतै छ भने नजिकमै बस्दाखेरि साथीभाइ पनि मिलेर बस्न खोज्छ होइन उसको सुन्दरतै छैन भने डराएर उसको अब घिनाए पनि डराए पनि ऊ बस्दैन होइन श्रीमानले अब त कहिले पनि त्यस्तो राम्रो नराम्रो त भन्नु कुरा भएन अब अहिले पनि नराम्रो यस्तो उस्तो भन्नुहुन्न होइन मैले बरु ए मेरो यस्तो बिग्रियो यस्तो भयो भन्दाखेरि हामीले त त्यस्तो देखे छैन त अहिले कहाँ देखेछ त्यस्तो भनेर भन्नुहुन्छ कि अहिले चाहिँ त खुसी लाग्छ तँ भन्दाखेरि म यस्तो नराम्रो भयो मेरो डक्टरले गरिदिनुहुन्छ भनेर बरु म आफै आफै भन्छु होइन अँ देखे छैन मैले त्यस्तो राम्रो छ राम्रो हुन्छ पछि अब होस् न नहोस् है नेपालमा प्लास्टिक सर्जरी त छैन होइन छैन तर पनि उहाँले प्लास्टिक सर्जरी गरेपछि एक दुई वर्षमा भइहाल्छ नि अब के हुन्छ बच्चाहरू ठुल्ठुलो भइसक्यो अब बुढेसकालमा के हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ त्यो चाहिँ मन अलिकति आनन्द आउँछ तँ भन्दाखेरि चाहिँ खासै त्यस्तो नराम्रो अब बाहिरीले त जे जस्तो भन्छ तँ त होइन बाहिरको कुरा त सुनेरै नै सकिन्न नि अब मुख थाम्नै सकिन्न चाहे सुन्दरता भएको बेलामा चाहे नराम्रो भएको बेलामा होइन त्यही हो त्यही पनि म डराउँदिनँ अब जस्तै सुन्दरता नभएर यस्तो उस्तो भनेर लान्छन् गरेँ म कदापि नै डराउँदिनँ अरू जस्तो पीडामा मलाई यस्तो फलानाले यस्तो भनौँ भनेर मेरो ज्यान हाल्ने होइन यस्तो गर्ने चाहिँ म कहिले चाहिँ गर्दिनँ अब गर्छु त अब धेरै नै लाग्छ होइन आँखा ठिक भयो भने म सिलाइमा पनि होइन गर्छु नै जस्तो लाग्छ अब सरकारले कोही ठाउँमा कामसाम जागिर हुन्छ नि दिए भने धेरै त पढेको छैन होइन आफूले अब नपढे पनि त्यही स्थिति काम छ भने गर्छु जस्तो लाग्छ